डियर एक्स, सबैभन्दा प्रिय मान्छेसँगको घन्टौँ समय पनि केही मिनट जस्तो लाग्छ र सबैभन्दा अप्रिय मान्छेको साथ केही मिनट पनि काँडा जस्तै बिजाउन थाल्छ भने जस्तै यो घन्टौँसम्म पढ्दा पनि यसको मौनीमय जादुले तपाईँलाई एकदमै तानिराख्छ। ल यो डिजिटल लन्च गरौँ त है। एक्स भनेको फेरि मेरो एक्सको छम्बा पैसा चोट सोल्टी सोल्टी र टिकी ट्यास ट्यास भनेर सृजना खत्रीले गाए जस्तै त्यही कथामा आधारित हो त भन्ने पनि तपाईँलाई लाग्न सक्छ। ठ्याक्कै त्यस्तो होइन। यो किताब जजले पढ्छ, पढेर क्रिटिकल्ली आलोचना जजले गर्छ, उसलाई फर्स्ट पुरस्कार 5,000, सेकेन्ड पुरस्कार 3,000 र थर्ड पुरस्कार 2,000 हुन्छ। किताब पढेर चाहिँ क्रिटिकल्ली आलोचना गर्नु पर्यो। यही किताबमाथि पनि भोलि फिल्म बन्न सक्छ, टेलिफिल्म बन्न सक्छ। नमस्कार, म पुण्य गौतम। यतिखेर यो हरियाली रमणीय दृश्यमा म छु र यो हो भण्डारखालमा म छु, यहाँ नेपालका ख्यातिप्राप्त युवा लेखक एवं सरकारी प्रशासक कौशिक नवराज, जसको कलम आजकल निकै बाक्लो चल्ने गरेको छ र युवा पुस्तामा एकदमै लोकप्रिय हुँदै जानुभएका फेमस राइटर हुनुहुन्छ नवराज कौशिक, अथवा कौशिक नवराज जे भन्नुहोस्, जसको एउटा किताब मैले लिएर आएको छु, डियर एक्स। के होला त यो डियर एक्स? रिकॉल योर फर्स्ट लव, रिमेम्बर दोज डेज, रिजन द ब्रेकअप, रियलाइज योर एक्सक्युज, यसरी उहाँले स्टेटमेन्ट दिनुभएको छ। र उहाँले जनप्रशासनमा स्नातकोत्तर गर्नुभएको छ र एलएलबी पनि सम्पन्न गर्नुभएको छ र असाध्यै राम्रो कलम चलाउन सक्ने युवा पुस्तामा अत्यन्तै लोकप्रिय व्यक्तित्व कौशिक नवराज अहिले सोसियल मिडियामा पनि छाइरहनु भएको छ, टिकटक युट्युबतिर देखिरहनु भएको छ। र कौशिक नवराज मेरो पुरानो मित्र पनि हुनुहुन्छ र एक भलाद्मी शालीन र सभ्य भव्य कलमको धनी पनि हुनुहुन्छ र उहाँसँग यतिखेर हामी किताबकै विषयलाई लिएर बातचित गर्दैछौँ। तपाईँलाई थाहा छ युट्युब टिकटक लगायत सोसियल मिडियामा पुस्तक चर्चा बहुत कम हुन्छ, अखबारको सामग्री भएको छ पुस्तक अथवा अनलाइन न्युज पोर्टलमा बढी आउँछ। उहाँ यसै पनि सेतो पार्टी रातो पार्टी अनलाइन खबर लगायतका न्युज पोर्टलहरूमा प्लस कान्तिपुर अन्नपूर्ण पोस्टमा पनि कलम चलाइरहने व्यक्तित्व हुनुहुन्छ। तर आज इलेक्ट्रोनिक मिडियामा एउटा नितान्त नयाँ विषयको रूपमा हामीले किताबलाई लिएका छौँ। तपाईँलाई थाहा छ थ्री इडियट भन्ने फिल्मको लेखक इनफ्याक्ट चेतन भगत हुन्। चेतन भगतको कत्रो रेपुटेसन छ तपाईँलाई अर्को कुरा थाहा छ, अल्कोबिस्ट पाउलो कोहलीले लेख्नुभयो, त्यसले कति तहल्का मचायो। यही किताबमाथि पनि भोलि फिल्म बन्न सक्छ, टेलिफिल्म बन्न सक्छ, एकदमै राम्रो छ, रियल ट्रु स्टोरी जस्तो लाग्छ। पढ्दै जाँदा तपाईँकै कथा, तपाईँले आफूले एक्स भनेको फेरि मेरो एक्सको छम्बा पैसा चोट सोल्टी सोल्टी र टिकी ट्यास ट्यास भनेर सृजना खत्रीले गाए जस्तै त्यही कथामा आधारित हो त भन्ने पनि तपाईँलाई लाग्न सक्छ। ठ्याक्कै त्यस्तो होइन, यो अलिकति फरक प्लेटफर्ममा छ र यसले तहल्का मचाउँछ र अहिले एकदमै बढी रुचिको विषय पनि छ। मैले खास गरी यो किताबको बारेमा केही बताएपछि अमेरिका युरोपमा रहनुभएका नेपालीहरूले, नेपालमै रहनुभएका धेरै साथीहरूले पनि त्यो किताब हामीलाई चाहियो, हामी पढ्न आतुर छौँ भनेर भनिरहनु भएको छ। यसको मार्केट वात्तै चोलिएको छ र आज यति रमाइलो परिवेशमा हामी खबर नेपाल टिभीसँग बातचित गर्दैछौँ। म उहाँलाई कति पनि विलम्ब नगरिकन कौशिक नवराजजीलाई वेलकम गर्न चाहन्छु। वेलकम, नमस्कार, धन्यवाद। कभर यति आकर्षक छ कि फेरि एकचोटि म तपाईँलाई देखाउन चाहन्छु, डियर एक्स। अब दायाँ बायाँ नगरिकन यो किताबको विषय बताइदिनुहोस्। यो डियर एक्स कथा चाहिँ हाम्रो युवा पुस्तालाई लक्षित गरेर लेखेको किताब हो है। यो किताबभित्र निजामती सेवासँग होइन, निजामती सेवासँग एक युवाको प्रेम बिचो ढोकालाई चाहिँ अलिक फरक हुने प्रयोगत्मक शैलीमा सरकारी जागिर र प्रेमलाई चाहिँ यसलाई मिक्सअप गरेर लेखेको किताब हो। र यो किताब चाहिँ विशेष गरी प्रेममा असफल भएर एक्स हुन पुगेका जसको भूतपूर्व पूर्व प्रेमिका प्रेमी प्रेमिका भन्नु होइन, जो चाहिँ मायामा उनीहरूको पहिलो माया असफल भए पछाडि चाहिँ एक्स हुन पुग्छ, त्यही तिनीहरूलाई चाहिँ नै टार्गेट गरेर चाहिँ किताब लेखेको हो होइन। यो किताब पढ्दै गर्दा चाहिँ विशेष गरेर हाम्रा युवा साथीहरू जो पाठक हुन्छ उहाँ चाहिँ रिकल द फर्स्ट लभ भन्नु, उहाँले पहिलो चाहिँ त्यो हाम्रो प्रेम सम्झिन सक्नुहुन्छ, ती दिनहरूमा के भएका थिए होइन, कसरी घटनाहरू घटेका थिए, कसरी सम्बन्धहरू जोडियो, कसरी ब्रेकअप भयो, त्यसको कारण के हो,
र अहिले त्यसलाई उहाँले एक्सक्युज गर्न सक्नुहुन्छ मेरो यो यति नभएको भए चाहिँ यति नभएको भए चाहिँ मेरो प्रेम सफल हुने रहेछ मैले यो गल्ती गरेँ त्यस कारण मेरो ब्रेकअप भयो होइन भमुण्डले गर्दा प्रेम सकियो अथवा रूप मिलेन धन मिलेन आदि किसिमले चाहिँ ब्रेकअप भयो भने उहाँले रियलाइज गर्न सक्नुहुन्छ होइन र यो किताबको मूल्य 599 छ र सिमल बुक पब्लिकेसनले निकालेको छ यसो थुप्रै होइन देखि एमके पब्लिकेसन होइन भोटाइटीकोतिरका रत्न बुक पाँच पोखरी बुक्स लगायतका धेरै पुस्तक पसलहरूमा उपलब्ध छ होइन र आज म विशेष अस्ति पनि मैले चाहिँ भनेर आज पनि विषय म के भन्न चाहन्छु भने यो किताब ज जसले पढ्छ पढेर क्रिटिकल्ली आलोचना ज जसले गर्छ उसलाई फर्स्ट पुरस्कार 5,000 सेकेन्ड पुरस्कार 3,000 र थर्ड पुरस्कार 2,000 हुन्छ किताब पढेर चाहिँ क्रिटिकल्ली आलोचना गर्नु पर्यो तपाईँको व्यक्तिगत कुरा गरौँ जस्तो तपाईँ अहिले सरकारी सेवामा हुनुहुन्छ सरकारी सेवा आफैमा भावुकता कम व्यवहारिकता बढी भएको सेवा हो तपाईँ भावुक कलमबाज हुनुहुन्छ कलम चलाउनुहुन्छ यो भावना र कामको बिचमा तालमेल कसरी मिलाइरहनु भएको छ अब प्रशासकहरू कठोर हुन्छन् भन्छन् होइन अब प्रशासन मायाले चल्दैन पनि भन्छ तर यो चाहिँ पुरातनवादी सोच हो क्या पुरातनवादी सोच हो अब अहिलेको सोच भनेको चाहिँ के हो भने हामीले चाहिँ ग्राहक मैत्री हुनु पऱ्यो सेवाग्राही मैत्री हुनु पऱ्यो होइन डार्लिङ प्रिय भन्छ क्या सेवाग्राही आयो भने चाहिँ त्यसलाई सन्तुष्ट पारेर चाहिँ सेवा दिनु पऱ्यो भन्ने अहिले यो पछिल्लो ट्रेन्ड विकास भइरहेको छ र यसमा चाहिँ अझ साहित्य भनेको कवि मन भएको कोमल हृदय भएको मान्छेहरू चाहिँ प्रशासक भयो भने के हुन्छ भने सेवाग्राहीको फिलिङ सजिलै बुझ्न सक्छ हो त्यस कारण म चाहिँ हरेक आउने सेवाग्राहीले सन्तुष्ट पार्ने प्रयास गरिरहेको छु अब हरेक कार्यालयको आफ्नै सिस्टम हुन्छ त्यो सिस्टममा रहेर काम गर्नुपर्छ र कतिपय ठाउँमा चाहिँ प्रशासक भएपछि रुखो पनि बोल्नुपर्ने हुन्छ यसरी नै आफ्नो म सेवा साथीहरू तपाईँहरूले पुण्य गौतम अफिसियल टिकटक र पुण्य गौतम अफिसियल युट्युब च्यानलमा पनि उहाँको भिडियो हेर्न सक्नुहुन्छ अरू धेरै युट्युब च्यानलहरूमा पनि आइरहेको छ र अहिले हामी खबर नेपाल टिभीको लागि उहाँको यो इन्टरभ्यू गरिरहेका छौँ र मलाई जहाँसम्म लाग्छ उहाँ अनुभवी व्यक्तित्व हुनुहुन्छ उहाँको कलम खारिएको छ र मैले यहाँ उहाँको कथा सङ्ग्रह सरस्वती सबै हेरेँ मैले फुर्सद पाएसम्म तपाईँहरूलाई थाहा छ अस्ति दाह्री काट्दा काट्दै यति मोहनी मन्त्र लगाए कि मैले दाह्री काट्दा काट्दै पनि छोड्न सकिनँ त्यो दृश्य पनि अहिले युट्युबमा एकदमै टिकटकमा भाइरल भइरहेको छ लिभिङ टुगेदर डियर एक्स भर्सेस सानिमा डियर क्रस डिभोर्सी साथीको विवाह चुनौती छिनार घर ज्वाइँ डियर एक्स एक्सको आन्टी अवतार नासुको आँसु थरको बसाई यसरी उहाँले शीर्षकहरू कथाको सूची बनाउनु भएको छ 10 उपशीर्षकमा यो विभाजित छ र धेरै तपाईँलाई यो अल्बर्ट आइन्स्टाइनको एउटा भनाइ मलाई याद हुन्छ सबैभन्दा प्रिय मान्छेसँगको घन्टौँ समय पनि केही मिनट जस्तो लाग्छ र सबैभन्दा अप्रिय मान्छेको साथ केही मिनट पनि काँडा जस्तै बिजाउन थाल्छ भने जस्तै यो घन्टौँसम्म पढ्दा पनि यसको मोहनीमय जादुले तपाईँलाई एकदमै तानिराख्छ यो असाध्यै शक्तिशाली किताब हो पावरफुल राइटिङको धनी हुनुहुन्छ उहाँ र वास्तवमा भन्ने हो भने उहाँ व्यक्तिगत रूपमा पनि एकदम इमान्दार हुनुहुन्छ र तपाईँले त अब कान्तिपुर अन्नपूर्णमा पनि कलम चलाउनु भएको छ होइन खारिएको कलम छ तपाईँको ठ्याक्कै लेखन कहिलेदेखि सुरु भयो बताइदिनुहोस् मेरो लेखन राष्ट्रिय स्तरका ठुला मिडियाहरूमा चाहिँ पछिल्लो 3 हो होइन भनेको 74-73 अलिअलि सुरु गरेँ त्योभन्दा भोलि अब म उपत्यका बाहिर थिएँ उपत्यका बाहिर आउँदा साना चाहिँ साप्ताहिक पत्रिकाहरू साना न्युज पोर्टलहरूमा मेरो लेखेर जनाउँथेँ र ठुलो मिडियामा भन्दै 73 ठुलो मिडियाहरूमा आयो र 76 चाहिँ अन्नपूर्ण कान्तिपुरहरूले मलाई फुल पेजमा चाहिँ भनेको विचार पेजमा फुर्सद कोसेलीहरूमा स्थान दिन थालेँ त्यसरी कलम निखारिँदै गयो तपाईँ अब कान्तिपुर जस्तो नेपालको नम्बर 1 कान्तिपुर अन्नपूर्ण जस्ता नेपालका टप बिग मिडियामा पनि कलम चलाउने मान्छे हो इलेक्ट्रोनिक मिडियामा भले तपाईँको इन्ट्रोड्युसिङ अहिले हुँदैछ राम्रोसँग ग्रान्ड इन्ट्री तपाईँको भएको छ जस्तो अश्विनी कोइरालाजीले सबै तपाईँलाई प्रमोट गर्नुभएको छ तपाईँलाई उत्साहित गर्नुभएको छ नेपालका 101 हुनहार लेखकहरूको तपाईँमाथि ध्यान आकर्षण छ भन्ने बित्तिकै तपाईँको चाहिँ जीवनको लक्ष्य के छ त अब यो किताब मिसको पाठकहरूमा पुगिरहेछ यसले के हो भने मलाई थप चुनौतीहरू थपिदियो भन्ने मेरो बुझाइ छ क्या हजुर पाठकहरूले जब राम्रो भन्छ भने अर्को कृति निकाल्न पनि योभन्दा चाहिँ मैले थप मिहिनेत गर्नुपर्ने भयो होइन तपाईँको योभन्दा अगाडि कुन कृति थियो
यो नभएर क्लिन फिट र सञ्चार भन्ने चाहिँ साझा प्रकाशनबाट निस्केको छ, यसको मैले बायोमा पनि लेखाएको छु होइन। क्लिन फिट भनेको चाहिँ विदेशी च्यानलहरूको, नेपालमा चाहिँ विदेशी च्यानलहरूले चाहिँ नेपालमा पैसा पनि लिने र विज्ञापन पनि देखाउने दोहोरो नीति लिइरहेको थिएँ। यही विषयमा चाहिँ आधारित भएर क्लिन फिट नेपालमा भयो भने नेपालका मिडियाहरू, विज्ञापन व्यवसायहरूदेखि समग्र कलाकारहरूमा कसरी यसले फाइदा पुर्याउँछ, हुँदाहुँदै यसले राष्ट्रिय अर्थतन्त्रमा समेत क्लिन फिटले योगदान दिन्छ भन्ने विषयमा चाहिँ यसलाई मैले फोकस गरेर क्लिन फिट संसार भन्ने किताब लेखेको। त्यो किताब जो सफल भयो, एकदमै सफल, एकदम सफल भयो। धेरै मिडियाहरूमा मिडिया कर्मीहरूले त्यो किताब रुचाइदियो। अब अहिले तपाईँको पाइपलाइनमा नयाँ कुनै किताब छ कि? कतिवटा कृतिको पाण्डुलिपि तपाईँसँग तयार छ? अहिले मसँग एउटा उपन्यास लेख्दैछु होइन, डियर क्रस भन्ने अहिले शीर्षक राखेको छु। अब प्रकाशकसँग सहकार्यमा शीर्षक चेन्ज पनि हुनसक्छ। अब उपन्यास भनेर अलिक 50,000 माथि शब्द हुनुपर्छ, अहिले त्यसमा मेरो 35,000 शब्दमा रनिङ। कस्तो विषयवस्तुमा आधारित? अब मान्छे चाहिँ कस्तो हुन्छ भने आफू जुन एजमा छ, एजमा हुन्छ त्यही एजलाई टार्गेट गरेर किताब लेख्ने गर्छ होइन। मैले चाहिँ अब प्रेम विषयलाई नै आधार बनाएको छु, एउटा प्रेम बिचोर ढोकालाई यो डियर एक्सभन्दा अलिक फरक किसिमको, यो डियर एक्सभन्दा अलिक फरक किसिमको कथा त्यसमा समावेश गरेर 35,000 शब्द लेखिरहेको छु र त्यो सायद अर्को वैशाखतिर बजारमा आउँछ। तपाईँलाई अग्रिम शुभकामना छ। पुण्य गौतम जहिले पनि कठोर विषयमा बोल्छ, चर्काचर्की गर्छ, बहस गर्छ, राजनीतिक, सामाजिक, आर्थिक, कूटनीतिक विषयमा बहस गरिरहेको हुन्छ, तर साहित्यिक एकदम नरम खालको विषयमा, खास गरी यो कथा सङ्ग्रह अहिले तपाईँले देखिरहनु भएको छ डियर एक्स, डियर एक्स कौशिक नवराजजी जो मेरै सामुन्ने हुनुहुन्छ, हट्टा कट्टा यङ, इनर्जेटिक, ह्यान्डसम, 6 फुट अग्लो, दरो खरो हुनुहुन्छ, कलम पनि त्यत्तिकै सशक्त छ र उहाँको उत्तरोत्तर प्रगतिको हामी कामना गर्न चाहन्छौँ। र तपाईँले यो किताब लेख्ने कन्सेप्ट चाहिँ कसरी डेभलप गर्नुभयो, कहिलेदेखि सुरु गर्नुभयो? अब हामी अन्तिम चरणमा आएका छौँ छलफल। किताब विगत 1 वर्षदेखिको मेरो मेहनतको फल हो, उपज हो यो किताब। यो किताब चाहिँ मेरो अनलाइन मिडियाहरूमा धेरै लेख रचना राखेको थियो, पाठकहरूले तपाईँको कथा एक्स्ट्रा छ, तपाईँले हरेक कुरामा डुबेर लेख्न सक्नुहुन्छ, बेग्री फिलिङ छ, तपाईँको कथा पढ्दा चाहिँ आफ्नै कथा जस्तो लाग्छ, 2500 शब्ददेखि 5000 शब्द लेख्दा पनि मैले अटुट रूपमा पढेँ, कतिखेर कथा सिद्धियो थाहै भएन भन्ने किसिमले प्रतिक्रिया जनाइसकेपछि मलाई कथा निकाल्नु नि त पाठकहरूले पढिदिनुहुन्छ एक्स्ट्रा छ भनेपछि त्यो लाग्यो। अनि यो कथा चाहिँ हाइपोथेसिस कथाहरू छैन मेरो, सब रियल कथाहरू आफ्नै परिवेश वरिपरि घटेर घटनालाई समावेश गरेर मैले कथा। यो स्वरकाल्पनिक भन्दा पनि रियलिस्टिक ग्राउन्डमा उभिएको छ। एनिवे, पाठकहरूले सहज रूपमा तपाईँको किताब कसरी प्राप्त गर्न सक्छ? यो चाहिँ अब बाग बजार, भोटाइटीदेखि लिएर पुतली चढाका थुप्रै पुस्तक पसलहरूमा गइसकेको छ, त्यसमा पनि अनलाइनबाट देश विदेशमा अर्डर गर्न सक्ने थुप्रै.com भनेको छ एउटा, भर्खर हजुरलाई यो प्राप्त भएको किताब पनि थुप्रै.com आएको, थुप्रै.com यहाँले चाहिँ डियर एक्स किताब लिन सक्नुहुन्छ।